हामीले चाहिँ यो माथि झैँ गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यसरी प्याक गरेको छु है त। अनि आफूले घरबाट रोटी लाँदा पनि भयो है। मैले आधा अन्डा हालेको छु र अनि यहाँ सलाद हालेको छु र आफूले रोटी लाँदा पनि भयो है। अनि रोटी नलगेर फेरि काम गर्ने ठाउँमा रोटी राखेकै हुन्छ, पनि ब्रेडसँग पनि खाँदा एकदमै मिठो हुन्छ। मैले चाहिँ यसरी प्याक गरेको छु है त। यो चाहिँ प्याक लन्चको लागि प्याक गरेको, एउटा चाहिँ यहाँ प्याक गरेको छु यहाँ, अनि एउटा यहाँ प्याक गरेको छु। खानासँग पनि एकदमै मिठो हुन्छ है त। अचारको रूपमा खाँदाखेरि तरकारीको काम पनि गर्ने, अचारको काम पनि गर्ने, एकदमै मिठो हुन्छ र तपाईहरुले पनि बनाएर खानु होला है त। यो बन्दाकोपीलाई यसरी भिजाउने। यो बन्दाकोपी भिजाउनुको अर्थ चाहिँ किनभने थोरै पाकोस् अनि त्यहाँदेखि नरम पनि होस् भनेर है त। डुब्ने गरेर तातो पानी, उम्लेको तातो पानी हालिदिने र नुन हाल्ने। अब यसलाई चाहिँ यसरी सट्टै चलाइदिने। चलाएपछि एउटा ढकनीले छोपिदिने। मेरोमा योसँग मिल्ने ढकनी नभएर चाहिँ मैले थाल छोपेको छु, प्लेटले छोपेको छु। अनि मैले यहाँ एउटा प्याज काटेको छु एकदमै यसरी, यो टाइपको प्याज काटेको छु र अनि एउटा ठुलो टमाटरलाई चाहिँ आधी चाहिँ स्लाइस गरेको छु, यसरी पातलो स्लाइस, अनि आधी चाहिँ टुक्रा गरेको छु है त। अनि हाम्रो आलु चाहिँ यता उसिनेको छु, आलु पाक्दैछ। अब हाम्रो बन्दाकोपी पनि नरम भइसकेको छ है त। यस्तो भइसकेको छ, कलर चेन्ज भइसकेको छ। अब यसलाई चाहिँ म पानी तारिदिन्छु, एउटा चाल्नीमा पानी तारिदिन्छु है त। अब यस्तो भएको छ। यस्तो नरम भइसकेको छ, तर तातो छ है त, एकदमै तातो छ। अब यसलाई चाहिँ म यो आलुमा हालिदिन्छु। एकदमै नरम भइसकेको छ। मैले यो बन्दाकोपीलाई चाहिँ हामीले तरकारीमा कसरी हाल्छ त्यसरी नै काटेको छु। रोटीको सब्जी हो है त। यो चाहिँ रोटीसँग खानुलाई एकदमै मिठो हुन्छ। आलु उसिनेको आलु हो, केलाएर मैले यसलाई काटेर ठिक्क पारेको छु र कागती पनि काटेर ठिक्क पारेको छु। अब हाल्दिने हामीले प्याजलाई, काटेको प्याजले हालिदिने। अनि यो टुक्रा गरेर काटेको टमाटरलाई पनि हालिदिने। यो बनाउनुलाई एकदमै सजिलो छ र खाँदा पनि मिठो हुन्छ है त। अब मैले चाहिँ एउटा बलमा रेडी पारेको छु। हामीले यो कागती चाहिँ हाल्नै पर्ने हुन्छ, कागती हाल्यो भने चाहिँ एकदमै मिठो हुन्छ है त। मेरो कागती चाहिँ अलिक ठुलो थियो, त्यही कारण आधीभन्दा अलिक बेसी हालेको छु। हामीले बन्दाकोपीलाई पकाएर मात्रै खानुपर्ने भन्ने छैन, यसरी सलाद बनाएर पनि खान सकिन्छ है त। काममा जाँदाखेरि प्याक लन्च पनि लानु सकिन्छ, सलादको रूपमा खान सकिन्छ है त। अनि म थोरै माथिबाट नुनलाई पनि हालिदिन्छु, धेरै चाहिँ हाल्दिनँ नुन, थोरै हालिदिन्छु, बरु पुगेन भने भरै हाल्ने। मैले यहाँ तावा एउटा लिएको छु, ग्यासलाई पनि अन गरिसकेको छु। अब हामीले तेल हाल्नुपर्ने हुन्छ। मैले तोरीको तेल युज गरेको छु, सेतो तोरीको तेल। अब हाम्रो तेल पनि तातिसकेको छ। र मेथीलाई फुराउने, थोरै मेथी फुराइदिन्छु। मेथीको टेस्ट चाहिँ एकदमै मिठो हुन्छ यसमा। मेथी कालो कालो हुँदैछ, आगोलाई सानो गरिदिने।
यो सुकेको खोर्सानीलाई पनि पुऱ्याइदिने सँगसँगै। थोरै बेसारलाई पनि हालिदिने। अनि सँगसँगै यो डल्ले खोर्सानीको धुलोलाई पनि हालिदिन्छु है त। मलाई चाहिँ पिरो मन पर्ने भएकोले चाहिँ डल्ले खोर्सानीको धुलो पनि 1 चम्चा हालिदिएको छु। अब हामीले चाहिँ यो माथि झैया गर्नुपर्ने हुन्छ। र हाम्रो झैया पनि भइसकेको छ। कस्तो खराको सेतो तिल पिनी राखेको छु। अब यसलाई पनि हालिदिने। अनि थोरै चाट मसलालाई पनि हालिदिने। तपाईहरुलाई मन पर्दैन भने चाट मसला नहाल्दा पनि हुन्छ, तर चाट मसला हाल्यो भने धेरै मिठो हुन्छ है त। अब चाहिँ यो हातले मोल्नु पर्ने हुन्छ। ल मैले पन्जा पनि लगाएर रेडी गरे। अब यो पन्जा लाएपछि एकचोटी सट्टै धुइदिने। मलाई चाहिँ पन्जा लाएपछि एकचोटी बाहिरी भाग पनि पखालिदिएको छु मैले। मलाई चाहिँ यसरी गर्दाखेरि अलिक राम्रो लाग्छ। अब यो खोर्सानीलाई चाहिँ फर्स्टमा चाहिँ हातले मजाले यसलाई चाहिँ पिसिदिने। हातले नै पिस्ने। यो एकदमै मजाले झुरुम झुरुम भएको छ र अनि यो यसरी मोलिदिने। यो खोर्सानीलाई चाहिँ हातले यसरी मोल्दाखेरि एकदमै मिठो हुन्छ। र अब चाहिँ हामीले मजाले यसलाई मोल्दिने है त। अब यो आलु र बन्दा सबै मिक्स गर्ने। आलुलाई 4-5 वटा यसरी मजाले किचाइ पनि दिने है त। अनि ल पक्कै हुन्छ। मैले 4-5 वटा चाना चाहिँ किचाइदिएको छु। ल अब यस्तो गरेपछि एकदमै दामी हुन्छ। पकाएर खाएको भन्दा पनि यसरी खाएको चाहिँ एकदमै मिठो पनि हुन्छ र हेल्दी पनि हुन्छ है त। हेर्नुहोस् त हाम्रो अचार यस्तो भएको छ है त। सलाद भनौँ कि अचार भनौँ, अब बन्दा र आलुको अचार एकदमै दामी भएको छ। अब चाहिँ म चाख्नेवाला छु है त। नुन पनि चाख्नु पर्यो नि त। अब यस्तो भएको छ हेर्नुहोस् त। एकदमै दामी भएको छ। अब नुन चाखे हेरौँ त। एकदमै दामी भएको छ। नुन पनि ठिक्क भएको छ। खोर्सानी त पिरो भएको छ। आमामामा मैले सोचे भन्दा मिठो भएको छ। ल अब त यो चाहिँ रेडी भयो। आमामामा एकदमै मिठो भएको छ। पहिले सुरुमा त म बोल्नु नै नसक्ने भइरहेछ। मिठोमा अति मिठो टेस्टी भएको छ। एकदमै सोचेको भन्दा पनि मिठो भएको छ। अब चाहिँ हामीले यो टमाटरलाई चाहिँ साइडमा राखिदिने यसरी। अनि आज चाहिँ मसँग यति मात्रै रहेछ। यो चाहिँ छेपी, यो चाहिँ युरोपियन छेपी हो। अब यसलाई चाहिँ मजाले माथिबाट थोरै मसिनो गरेर छर्किदिने। अनि म चाहिँ एउटा अन्डा पनि राखेर सजाइदिन्छु है त। खाना भन्ने चिज चाहिँ आँखाले हेर्दै वाउ कस्तो दामी खौँ लाग्दो भन्छ नि, त्यो जस्तै हामीले खानालाई पनि सजाउनु एकदमै आवश्यकता हुन्छ। र मुखमा मात्रै मिठो भएर होइन, आँखालाई पनि राम्रो देख्नुपर्छ। अब हाम्रो सलाद चाहिँ रेडी भयो है त। यो बन्दाकोपी र आलुको सलाद एकदमै राम्रो भएको छ र मिठो पनि भएको छ। मैले चाखिसकेको छु र तपाईहरुलाई पनि मन पर्यो भने चाहिँ यसरी नै बनाएर खानु होला। एकदमै मिठो हुन्छ। तपाईहरुले तिल खानुहुन्न भने चाहिँ तिल नहाल्दा पनि हुन्छ। र मैले लसुन पनि हालिन र तिल, प्याज
अनि त्यहाँदेखि चाहिँ मैले मेथी पड्काएको छु अनि चाट मसला थोरै हालेको छु है त। यसरी बनाएर खानुहोस् त एकदमै मिठो हुन्छ र तपाईहरुले जेसँग खाँदा पनि मिठो हुन्छ है त। यो यतिकै सलादको रूपमा लन्चमा यसरी प्याक लन्च लाँदा पनि हुन्छ है त। एउटा अन्डा लानुहोस् है अनि त्यो सलादलाई प्याक गरेर अन्डामाथि सलादमाथि अन्डा राखेर यो चिसो खानुलाई एकदमै मिठो हुन्छ। बिना खानेहरूले चाहिँ यसरी खानु हुँदाखेरि पनि एकदमै हेल्दी पनि हो र मिठो पनि हुन्छ है त। अनि यदि मन पर्यो भने तपाईहरुले पनि बनाएर खानु होला। अनि मैले चाहिँ यसरी प्याक गरेको छु है त। अनि आफूले घरबाट रोटी लाँदा पनि भयो है। मैले आधा अन्डा हालेको छु र अनि यहाँ सलाद हालेको छु र आफूले रोटी लाँदा पनि भयो है। अनि रोटी नलगेर फेरि काम गर्ने ठाउँमा रोटी राखेकै हुन्छ, त्यही रोटीसँग पनि ब्रेडसँग पनि खाँदा एकदमै मिठो हुन्छ। मैले चाहिँ यसरी प्याक गरेको छु है त। यो चाहिँ प्याक लन्चको लागि प्याक गरेको, एउटा चाहिँ यहाँ प्याक गरेको छु यहाँ, अनि एउटा यहाँ प्याक गरेको छु। आशा छ तपाईहरुलाई पनि यो रेसिपी मन पर्छ होला भनेर। यदि मन पर्यो भने चाहिँ तपाईहरुले नि बनाएर खानु होला। जेसँग खाँदा पनि हुन्छ, खानासँग पनि, तरकारीको काम पनि गर्ने र अचारको काम पनि गर्ने। एकदमै मिठो हुन्छ, हेल्दी पनि हुन्छ है त। हवस् त, आजको लागि बिदा लिन चाहन्छु। अर्को हप्ता फेरि भेटौँला। बाइ बाइ।